सुधा को पारांत सत्रिदस तरु बाटी विपटिता मणिद्वीपे चिंता मणिमय गृहे चित्र रुचिरे विराजन्ती मम्बां परसि बहिरिस्मेरा बदनां नरो ध्यात्वा भोगं भजति खलु मोक्षं च लभते श्रुत्वा वाणीं परमविशदां व्योमजां श्रोत्ररम्यां सर्वेषां वै प्रकृतिविषये भक्तिभावश्च जातः चक्रुः सर्वे द्विजमुनिगणः पूजनं भक्तियुक्तः तस्यां कामं निखिलफलदं चागमोक्तं मुनीन्द्रः सृष्ट्वाखिलं जगदिदं शतशतस्वरूपं शकत्याश्वया त्रिगुणया परिपाति विश्वं संहृत्य कल्पसमये रमते तथैका तां सर्वभूतजननीं शरणं व्रजामि तां सर्वभूतजननीं शरणं प्रपन्न भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यदि यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार, बीएमएसडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल मार्ग शीर्ष 3 गते शुक्रबार, तदनुसार सन् 2021 नोभेम्बर 19 तारिक कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि कृतिका नक्षत्र परिग योग बालवकर्ण आनन्दादि योगमा छत्र योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा पूर्व र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आजबाट कार्तिक स्नान समाप्त चतुर्मास व्रतको उद्यापन, आज विशेष गरी चतुर्मास व्रत जुन गरिन्छ त्यसको चाहिँ आज समाप्तिको दिन हो। दर्शकवृन्द, विभिन्न नक्षत्रहरूको जानकारी दिने क्रममा पूर्व फाल्गुनी नक्षत्रमा जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन् त म त्यसको जानकारी दिन गइरहेको छ। दर्शकवृन्द, जसको नामको अक्षर जन्म कुण्डलीको नारायणको नामको अक्षर मो अथवा टा अथवा ट अथवा टी अथवा टु यसबाट आउँछ भने ती व्यक्तिहरू पूर्व फाल्गुनी नक्षत्रमा जन्मिएका हुन्छन् र उनीहरूको राशि हुन्छ सिंह। दर्शकवृन्द, यस्ता व्यक्तिहरू कस्ता हुन्छन् त जिज्ञासा हुन्छ नि, होइन? मेरो नाम कसैले मोहन भन्नुहोला, कसैले मोहन कुमारी भन्नुहोला, कसैले टङ्क कुमारी भन्नुहोला, कसैले टिकादेवी भन्नुहोला, कसैले टुकनाथ भन्नुहोला, होइन? मेरो नाम टुकनाथ हो, मेरो नक्षत्र कस्तो छ भनेर जिज्ञासा हुन्छ नि, होइन? हेर्नुहोस्, यस्ता व्यक्तिहरू प्रिय बाग मिठो बोल्ने, सबैको चाहिँ नजरमा प्रिय बन्ने हुन्छन् र यिनीहरू दानवीर पनि हुन्छन्, दाता हुन्छन्। यिनीहरू आफूसँग नभए पनि अरूलाई दिने खालका हुन्छन् दर्शकवृन्द। अनि द्वितीयमान अत्यन्त चम्किला खालका हुन्छन्, बोलीले होस् अथवा रूप सौन्दर्यले होस् अत्यन्त चम्किला खालका पनि हुन्छन् दर्शकवृन्द यिनीहरू। र अटनह फिर गरिरहनु पर्ने, नयाँ नयाँ ठाउँमा घुमिरहनु पर्ने, अनेक प्रकारका फोटो सेसनहरू गर्नुपर्ने, यस प्रकारको स्वभाव पनि यिनीहरूमा हुन्छ दर्शकवृन्द। साथसाथै नृपसेवक भनेर बताएको छ, सरकारी रोजगार राम्रो रोजगार हुन्छ यिनीहरूको, नियमित रूपमा आम्दानी भइरहन्छ र चाहिँ यिनीहरूको भनौँ एक प्रकारले भाग्यमानी पनि यिनीहरू हुन्छन् दर्शकवृन्द। सानो प्रयासले ठुलो उपलब्धि यिनीहरूलाई हासिल हुने गर्दछ दर्शकवृन्द। पूर्व फाल्गुनी नक्षत्रमा जन्मेका व्यक्तिहरू प्रिय भाग दाता द्वितीयमान अटनो नृपसेवको भाग्य, यस प्रकार मिठो बोल्ने, दानी, चम्किला खालका, घुमफिर गरिरहने र राम्रो जागिर भएको र भाग्यमानी हुन्छन् यसरी बताएको छ दर्शकवृन्द। दर्शकवृन्द, यहाँहरूलाई पनि आफ्नो कुनै नक्षत्र छ भने तपाईँले हाम्रो चाहिँ कमेन्टमा मेरो यो नक्षत्र हो के कसो भनेर पनि तपाईँले बताउन सक्नुहुनेछ र म यहाँहरूको जिज्ञासाको समाधानको लागि प्राय एक एक हप्तामा मैले तपाईँहरूलाई चाहिँ यो विभिन्न नक्षत्रहरूको फल बताउने नै छु। अहिले पनि मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएचडी टेलिभिजन। जय होस्। Thank you.